You are plus, please this time also please be brief. जी माननीय सभापति जी सर्वप्रथम म आज मेरो आफ्नो मातृभाषा नेपालीमा बोल्न चाहे किनकि यो भाषालाई सदनमा बोल्न पाउने अनि देशभरि नै यसलाई अफिसियल ल्याङ्ग्वेज को रूपमा चलाउन पाउने भनी धेरै लामो संघर्षको बादमा 1992 मा मात्र नेपाली भाषालाई एथ शेड्युलमा अन्तर्भुक्त गरियो र आज नेपाली भाषामा बोल्न पाउँदा म गर्व मान्छु र यो ऐतिहासिक क्षणमा सिक्किमको जनसमुदाय अनि सम्पूर्ण सिक्किमेली जनसमुदाय प्रति म आभार व्यक्त गर्न चाहन्छु आज उहाँहरुको आशीर्वादले सिक्किमलाई प्रतिनिधित्व दिएर आज सदनमा आउने मैले मौका पाएको छु र लास्ट 4 इयर्समा सदनमा बसेर प्रतिनिधिको रूपमा जति पनि सिक्किम अनि सिक्किमे जनसमुदायको इश्यूजहरु मैले राख्ने मौका पाए यसको निम्ति म माननीय स्पीकर ओम बिरला जीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो संसदीय प्रणालीको विषयमा सिक्किम जोडिएको केवल आज 1975 साल देखि नेता मात्र सिक्किम एक पूर्ण राज्यको रूपमा भारतमा गाभियो र त्यस समय यही संसद भवनमा यही बसेका नेतृत्वगणले सिक्किमलाई एउटा स्पेशल स्ट्याटसको रूपमा लिएर सिक्किमलाई आफ्नै संस्कृति आफ्नै संस्था आफ्नो आइडेन्टिटीलाई बचाउनको निम्ति स्पेशल स्ट्याटस स्पेशल प्रोभिजन कन्स्टिट्युसनमा लगाइदिएको छ र ती समयमा जो पनि प्रतिनिधित्वहरू यहाँ थिए जो पनि संसद सदस्यगण यहाँ हुनुहुन्थ्यो उहाँहरू सबैलाई स्मरण गर्दै म उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र मेरो जति पनि म भन्दा अघि जति पनि सांसद सदस्यहरू यहाँ थिए सिक्किमबाट उहाँहरूको आफ्नै योगदान रहेको छ सिक्किमलाई यहाँसम्म पुर्याउन अनि भारत र सिक्किमको बीचको सम्बन्धलाई अझै मजबुत बनाएर लैजान र सिक्किमले आफ्नो देश भारतको निम्ति योगदान दिनको निम्ति जो जति पनि काम गर्नुपर्नेमा म भन्दा अघि आएको सांसद सदस्यहरूको पनि धेरै भन्दा धेरै योगदान रहेको छ आज उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु र जो जति पनि सांसद सदस्यहरू आज पनि हुनुहुन्छ उहाँहरूको पक्षबाट पनि म यहाँ स्पिकर साहबलाई अनि संसद भवनका सम्पूर्ण सदस्यगण हामी सबैजनालाई म धन्यवाद दिन चाहन्छु र मलाई लाग्छ हाम्रो संसद यो पुरानो संसद भवनबाट हामी नयाँ भवनमा गए तापनि हाम्रो दायित्व हाम्रो रेस्पोन्सिबिलिटी चेन्ज हुँदैन र हाम्रो जति पनि पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीका कन्स्टिट्युएन्सहरू छ जति पनि हामीलाई विश्वास गर्ने जनसमुदाय छ उहाँहरूको निम्ति नै हामीले काम गर्नु छ र हिजसम्म भारत 1947 देखि आजसम्ममा जति डेभलपमेन्ट भएको छ त्यो डेभलपमेन्ट आज हामी देख्दैछौँ हिजो देश कहाँ थियो र आज वान अफ दि मोस्ट पावरफुल कन्ट्रिजहरूमा इन्डियालाई गनिन्छ आज हामीले G20 को यहाँ G20 समापन भयो र त्यहाँ पनि विभिन्न देशका नेताहरूले भारतलाई साथ दिएको हामीले देख्यौँ चन्द्रयानको सक्सेस हामीले देख्यौँ र जब हामी नयाँ भवनमा जान्छौँ मलाई लाग्छ हामीले अझै योभन्दा ठुल्ठुला सपनाहरूलाई पुरा गर्ने हाम्रोमा दायित्व आउँछ र हामी सबै सांसद सदस्य मिलेर हामी यसलाई अघि बढाउन सक्छौँ श्री हनुमान बेनिवालजी सभापति महोदय सबसे पहिले त म आपको धन्यवाद